चीनले नेपाललाई साथ दिँदै कालापानी क्षेत्रमा हजारौं सैनिक तैनात गरे, यो खबरले भारतको होस उड्यो। चीनका राष्ट्रपति सीले चीन नेपाल बीच मुख खोले नेपालसँग सम्बन्धमा अझ प्रगट बनाउन चाहन्छु। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शकबिन, तपाईहरु एक राष्ट्रप्रेमी नागरिक हुनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो शेयर गरेर पुर्याउन नभुल्नु होला, किनभने चीनले नेपाललाई साथ दिँदै कालापानी क्षेत्रमा हजारौं सैनिक तैनात गरेको खबरलाई लिएर उपस्थित भइसकेको छु। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्नुहोला दर्शकबिन। पछिल्लो समय नेपालले कालापानी नजिकै सशस्त्र प्रहरी बल तैनात गर्न थालेको र चीनले पनि लिपुलेक नजिकै 1000 हारामिलमा सैनिक तैनात गरेको अवस्थालाई भारतीय मिडियाले आशंकाको नजरले हेरेका छन्। उल्लेखनीय छ, भारत र चीन बीच करिब 3 महिनादेखि लद्दाख क्षेत्रमा सैन्य तनाव बढिरहेको छ। गत जुन 15 सीमा क्षेत्रमा दुई देशका सेना बीच हिंसक झडप हुँदा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। पछिल्लो समय दुई देश बीच भएको कयौं चरणको वार्ता पछि उक्त क्षेत्रबाट दुवै मुलुकका सेना पछि हटे भनिए पनि अवस्था अझै सामान्य भने बनेको छैन। यसै क्रममा नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले लिपुलेक नजिकैको सीमावर्ती क्षेत्रमा सैन्य गतिविधि बढाएको छ। यो विषयलाई भारतीय संचार माध्यमहरूले चीन र नेपाल मिलेर भारतलाई खतम पार्ने योजनामा चलिरहेको जानकारी दिएका छन्। भारतीय संचार माध्यमका अनुसार चीन पिपुल्स लिबरेन्स आर्मी PLA को एउटा बटालियनलाई लिपुलेक नजिकै तैनात गरेको छ। नेपाल भारत सीमा विवाद बढिरहेको समयमा चीनले एकाएक सो क्षेत्रमा सैन्य गति बढाएको भारतीय मिडियाहरूको दावी छ। चीनको सो भूमिकालाई भारतीय मिडियाले आशंकाको दृष्टिले हेरेका छन्। भारतीय शीर्ष सैन्य कमान्डर उद्धृत गर्दै केही भारतीय अखबारका अनलाइन संस्करणले शनिबार यसबारे समाचार प्रकाशित गरेका छन्। भारतले लिपुलेक हुँदै कला कैलाश मनसोवरलाई जोड्ने सडक निर्माण गरेपछि सो क्षेत्रलाई चर्चाको विषयमा केन्द्रित गरिएको थियो। नेपालको गम्भीर आपत्तिका बावजुद भारतले सडक निर्माण गरी उद्घाटन समेत गर्दा नेपाल भारत सीमामा विवादमा उत्कर्षमा पुगेको थियो। यसअघि भारतले आफ्नो राजनीतिक नक्सामा कालापानी लिपुलेक लिम्पुवा धुरा सहितको भूभागलाई समेटेर नेपालले आपत्ति जनाएको थियो भने सीमा समस्या समाधानका लागि वार्ता बस्न लगातार नेपालले जोड दिँदै गए पनि भारतले कोरोना संकट समाधान भएपछि मात्र वार्ता बस्ने जवाब दिएको थियो। तर त्यसै बीच भारतले लिपुलेक हुँदै कैलाश मनसोवर जोड्ने सडक उद्घाटन गरेपछि भने नेपालले पनि आफ्नो प्रशासनिक र राजनीतिक नक्सा सम्बोधन गर्दै कालापानी लिपुलेक र लिम्पुवा धुरालाई आफ्नो भूभागका रूपमा समेटेपछि नेपाल भारत सीमा विवादले दुई देश बीच कूटनीतिक सम्बन्ध र नाताको अवस्थालाई कमजोर बनाएको छ। यसै विषयलाई हेर्दै भारतीय समाचार माध्यमहरूले चीन र नेपालको भित्र भित्रै ठुलो रणनीति हुन सक्ने भन्दै भारतमा हार गुहार गरिरहेका छन्। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। चीनले नेपाललाई साथ दिँदै कालापानी क्षेत्रमा हजारौं सैनिक तैनात गरिएको खबरले भारतको होस उडेको छ। अब चीन र नेपाल मिल्ने छन्। दर्शकबिन, यो खुसीको खबर 3 करोड नेपाली सामु पुर्याउनु होला। उता भने नेपाल चीन रेलवे सेवा चीन तर्फ धमाधम काम चलिरहेको छ भने नेपाल चीन रेल मार्गको चीन तर्फको सर्वेक्षणको काम धमाधम चलिरहेको चिनिया सर्वेक्षण टोलीले सिगात्सोदेखि केरुनसँगको रेल मार्गको सर्वेक्षण गरिरहेका छन्। दुई देश बीच आर्थिक तथा सामाजिक महत्व राख्ने रेलमार्गको निर्माणले दुई देश बीचको सम्बन्धलाई थप गहिराईमा पुर्याउने विश्वास गरिएको छ। यसै क्रममा नेपालको उत्तरी छिमेकी चीनसँग पछिल्लो समय कूटनीतिक सम्बन्ध प्रगट हुँदै गएको देखिएको छ। काठमाडौँमा चिनिया पक्षको कूटनीतिक र राजनीतिक सक्रियता समेत बाक्लिएको देखिएको छ। केही समय यता नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र विवाद चर्किएका बेला नेपालका लागि चिनिया राजदूत हौ यान्सी नेताहरू दैलो दैलोमा पुग्ने गरेकी छिन्। त्यसलाई नेकपाको एकता कायमै राख्न चीनले सहायता गरेको व्यक्त पनि गरिएको छ। गत वर्ष असोजमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गरेपछि चीनले नेपाललाई महत्व दिन थालिएको बुझिएको थियो। त्यसअघि चिनिया पक्षले नेपालको विभिन्न विकास सम्झौता गर्दै आएको छ भने संविधान जारी भएपछि भारतले नेपालमाथि लगाएको अघोषित नाकाबन्दीका
का नेताहरूले उत्तरी छिमेकी चीनलाई सम्झिएका थिए। दैनिक उपभोग्य वस्तु चीनबाटै ल्याउन सकिने गरी पहुँच मार्ग निर्माण गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनबाट रेल आउने भाषण गर्दै आएका छन् भने चिनिया कम्युनिष्ट पार्टी सीपीसी र नेपाल कम्युनिष्ट पार्टी नेकपा बीच समेत पटक पटक राजनीतिक स्तरमा छलफल र बैठक हुँदै आएका छन्। राजनीतिक र कूटनीतिक सक्रियता घनिष्ठ भइरहेको बेला चिनिया पक्षको सहयोगमा बन्ने भनिएका ठूला विकासका परियोजना कसरी अगाडि बढिरहेका छन् यो भने चर्चाको विषय छ। चिनिया सहयोगमा नेपाल भित्रै थुप्रै सडकदेखि विकास निर्माण कार्य सुरु भइसकेका छन् भने सहयोग आदान प्रदान पनि भइरहेको छ, तर जुनमा मात्र प्रचार र अपेक्षा गरिन्छ त्योमा मात्र काम भएको देखिएको भने छैन। नेपालको दक्षिणतिर रहेको एकपक्षीय परनिर्भरता घटाउने अपेक्षा पूरा गर्न चीनतिर सडक रेल लगायत पहुँच मार्ग निर्माणको गति देखिएको छैन। औपचारिकता र कर्मकाण्डमा भने नेपाल चीन सम्बन्ध प्रगट र सुमधुर रहेको र प्रधानमन्त्री केपी शर्मा ओलीले भारततिर पटक पटक व्यङ्ग प्रहार गर्दै आएका छन्। भारतले समेत नेपाली भूमिमा गिद्धे नजर लगाउँछ तर चीनसँग नेपालको केही पनि विवाद छैन। नेपाल चीन औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षका अवसरमा चीनका राष्ट्रपति सी जिनपिङले शुभकामना सन्देश दिँदै चीन नेपाल सम्बन्धलाई थप घनिष्ठ बनाउन महत्वपूर्ण जानकारी दिएका छन्। चीनको सरकारी संचार माध्यम CGTN को अनलाइन संस्करण अनुसार सीले द्विपक्षीय सम्बन्धलाई निरन्तर अघि बढाउनका लागि आफू नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग मिलेर काम गर्न इच्छुक रहेको जानकारी दिएका छन्। राष्ट्रपति सीले दुई देशका जनताको वृहत हितका लागि र क्षेत्रीय स्तरका लागि विकासका लागि राष्ट्रपति भण्डारीसँग मिलेर काम गर्न तयार रहेको जानकारी दिएका हुन्। गत वर्ष असोजमा भएको नेपालको राजकीय भ्रमणको र द्विपक्षीय सम्बन्धलाई रणनीतिक साझेदारीको तहमा उकालेको पनि राष्ट्रपति सीले जानकारी दिएका छन्। चीन र नेपाल बीच द्वैत सम्बन्ध स्थापना भएको समयदेखि नै दुई देशले एक अर्काको सम्मान गरेको र एक अर्कालाई समान हैसियतमा सम्मान दिएको पारस्परिक राजनीतिक विश्वास हासिल गरेको र पारस्परिक हितका लागि सहकार्य गरेको सीले उल्लेख गरेका छन्। चीनका प्रधानमन्त्री ली छ्याङले समेत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग शुभकामना सन्देश आदान प्रदान गर्दै COVID-19 महामारी विरुद्ध मिलेर लड्नका लागि दुई देशले काम गरेसँगै पारस्परिक विश्वास र मित्रता थप बलियो बनेको बताएका छन्। चीनले नेपालसँगको व्यापार सहकार्य थप मजबुत बनाउन चाहेको र द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन चाहेको इच्छा व्यक्त गरेको उनले जानकारी दिएका छन्। शुभकामना आदान प्रदानमा औपचारिक कार्यक्रम र बैठकमा मन खोलेर विचार व्यक्त हुने गरी पनि दीर्घकालीन महत्त्वका लागि परियोजना सञ्चालनमा तीव्रता आउन सकिएको देखिएको छ। ठूलो परियोजना सञ्चालनका लागि पटक पटक दुवै सरकार बीच सम्झौता समेत भएका छन् तर प्रगतिले गति लिएको भने देखिएको छैन। चीनबाट रेल आउने बहुप्रचलित सपना पनि कहिले पूरा होला भन्ने प्रश्न पनि उठिरहँदा भने नेपाल चीन रेलवे सेवा चीन तर्फ धमाधम सर्वे कामको थालनी भएको छ। दर्शकबिन यो अत्यन्तै खुसीको खबर हो। नेपाललाई चीनले साथ दिँदै हजारौं सैनिक तैनात गरेको छ कालापानी क्षेत्रमा। अब चीन र नेपालको सम्बन्धलाई सुदृढ गर्दै हामीले पनि दर्शकबिन चीनलाई सम्मान गर्दै यो भिडियोलाई 1 लाइक गर्दै 3 करोड नेपालीलाई सक्दो शेयर गरेर जानकारी पुर्याउनु होला भन्दै दर्शकबिन यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित युआर नेपाली युट्युब च्यानलबाट बिदा हुन्छु। नमस्ते, जय देश, जय कालापानी।